नेपाली क्रिकेट टोलीका बायाँ हाते तीव्र गतिका बलर प्रतिस जीसी नेपालबाट अन्तर्राष्ट्रिय क्रिकेट करियरमा पहिलो पटक प्लेयर अफ द म्याच बनेका छन्। त्रिकोणात्मक टी20 आई सिरिजमा नेपाललाई 6 विकेटको जित दिलाउन प्रतिसले उत्कृष्ट बलिङ गरेका थिए। प्रतिसले 4 ओभरमा 1 मेडनसहित 13 रन खर्चेर 3 विकेट लिएका थिए। उनको उत्कृष्ट बलिङमा नेदरल्यान्ड्स 19.3 ओभरमा 120 रनमा अल आउट भएको थियो। एक समय नेदरल्यान्ड्स 8 ओभरमा 54-2 अवस्थामा थियो। प्रतिसले 9 ओभरको पहिलो बलमा स्कट एडवर्ड्सलाई 18 र 5 बलमा म्याक्स ओराउडलाई 31 रनमा बोल्ड आउट गरेका थिए। दुवै सेट भएका ब्याटर आउट भएपछि नेदरल्यान्ड्स सङ्कटमा परेको थियो। 15 ओभरको तेस्रो बलमा नेदरल्यान्ड्सका फिनिसर तेजा निनामानिरूलाई प्रतिसले 5 रनमा बोल्ड आउट गरेका थिए। प्रतिसले गत वर्षदेखि नेपालको टोलीमा छन्। आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिजमा दुबई इन्टरनेशनल क्रिकेट स्टेडियममा प्रतिसले पपुआ न्युगिनी विरूद्ध डेब्यू गरेका थिए। 3 ओडीआई खेलमा उनले 2 विकेट लिएका छन्। टी20आईमा भने गत अक्टोबरमा मुल्तानी क्रिकेट मैदानमा हङकङ विरूद्ध डेब्यू गरेका थिए। प्रतिसको यो चौथो टी20आई खेल हो। उनी नेपालको टोलीमा लगातार रहे पनि अधिकांश समय बेन्चमा बस्दै आएका छन्। नेपालले उक्त लक्ष्य 15.2 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपाल साथै फाइनलमा पुगेको छ। Oh,